अनि हामी त्यही भिजुअल डिजाइनको पहिला थ्योरी पढ्छौँ, पहिला कोडिङमा छिर्नुभन्दा अगाडि, जसले गर्दाखेरि चाहिँ हामीलाई क्लियर अन्डरस्ट्यान्डिङ होस् कि हामीले जे पछि कोड गरेर बनाउँछौँ त्यो चाहिँ प्रपर स्ट्यान्डर्डको होस्, त्यो एउटा प्रपर प्रिन्सिपल्समा फलो भएर एउटा प्रोफेसनलिजम चाहिँ त्यो डिजाइनमा देखोस् भनेर पहिला हामी भिजुअल डिजाइनमा फोकस गर्छौँ। त्यसपछि फेरि अर्को एउटा पार्ट पनि हामी यो डिजाइनिङ एस्पेक्टलाई नै हेर्छौँ। यसमा चाहिँ हामीले वेब डिजाइनरहरूले युज गर्ने जार्गन टर्म्सहरू होइन, कति यो प्रोफेसनलहरूले युज गरेर आएको टर्म्सहरू सुन्दाखेरि बिग्नर्सहरूलाई अलिकति ओहो के भने जस्तो हुन्छ, त्यो त्यस्तो खालको टर्म्सहरू चाहिँ हामी यहीँ पहिला सुरुमा नै डिल गर्छौँ, जसले गर्दाखेरि पछि चाहिँ हाम्रो एउटा क्लियर अन्डरस्ट्यान्डिङ होस्। अनि हामीले त्यो वेबसाइटको एनाटोमीहरू कस्तो कस्तो खालको मतलब अर्गनाइजेसनहरूलाई कस्तो कस्तो खालको वेबसाइटहरूको एनाटोमी चाहिन्छ, आजकल ट्रेन्डमा डिजाइनमा के छ, प्यारालेक्स भने के हो होइन, मतलब आजकल त धेरै युज हुन्छ प्यारालेक्सहरू। अर्को मेटेरियल डिजाइनहरू युज हुन्छ होइन, त्यो गुगलको इन्ट्रोड्युस गरेको यो चाइनिजहरूको एन्ड डिजाइन भन्ने छ। यस्तो विभिन्न यो डिजाइन प्रिन्सिपल्सहरू पनि हामी हेर्छौँ र त्यो वेबसाइटमा कसरी इम्प्लिमेन्ट गर्ने त्यो एनाटोमीको बारेमा पनि क्लियर हुन्छौँ। र युजर एक्सपिरियन्स र युजर इन्टरफेस युआई युएक्सको कुराहरू पनि गर्छौँ। र यो यति कम्प्लिट हामीले डिजाइन प्रिन्सिपल्सको बारेमा हामीले बेसिक्स जानिसकेपछि हामी त्यसलाई एउटा मकअप भन्छौँ, मकअप प्रोटोटाइप भन्छौँ। त्यो मकअप प्रोटोटाइप भन्ने चाहिँ तपाईँहरूले देख्नु पनि भएको छ होला सायद, यो एडोबी एक्सडीहरूमा बनाउँछ नि हामीले, फोटोसप जस्तै हो। फोटोसपमा चाहिँ हामीले ग्राफिक डिजाइनहरू बनाउने भयो, मतलब कुनै इन्स्टिट्युटको प्याम्पलेट बनाउने होला, कुनै एउटा ब्रान्डको फेसबुक एडहरू बनाउनु होला, त्यस्तो गर्नलाई चाहिँ हामीले फोटोसपहरू युज गर्छौँ। त्यसको बारेमा तपाईँहरूलाई अलिअलि आइडिया त होला। त्यस्तै खालको सफ्टवेयर हो एडोबी एक्सडी फिग्मा भनेको, जसमा चाहिँ हामीले भिजुअल डिजाइनहरू, यो युजर इन्टरफेसको डिजाइनहरू चाहिँ हामीले त्यसरी नै हामी लेआउट गर्छौँ। पहिला हामीले एचटिएमएल सिएसएस होइन, जाभास्क्रिप्टमा हामीले कोड लेख्नुभन्दा अगाडि नै हामीले त्यो वेबसाइट अथवा त्यो एप्लिकेसन चाहिँ कस्तो देख्छ भनेर हामीले छर्लङ्ग रूपमा चाहिँ पहिला नै डिजाइन गरेर त्यो प्रोटोटाइपमै बनाउनु मिल्छ। मतलब तपाईँले त्यो डिजाइन ग्राफिकली मात्रै तपाईँले यो एडोबी एक्सडी फिग्मामा बनाउनु भएको हुन्छ, तर त्यो पुरै वेबसाइट जसरी नै मजाले स्क्रोल गरेर बटन थिच्यो भने अर्को पेजमा जाने, अनि त्यसपछि तपाईँले इमेज क्लिक गऱ्यो भने इमेज ठुलो हुने, इमेजमा स्लाइडरहरू राख्ने, त्यो जस्तो त्यो युजरले एक्सपिरियन्स गर्छ त्यस्तो एक्सपिरियन्स ठ्याक्कै हामीले फिग्मा एडोबी एक्सडीको प्रोटोटाइप वाला फिचर युज गर्यो भने हामीले पहिला नै त्यो एक्सपिरियन्स गर्न सक्छौँ। अनि त्यो त्यो वायर फ्रेमिङ चाहिँ हामीले पहिला नै त्यो कोडिङ गर्नुभन्दा अगाडि नै हामीले डिजाइनिङ गरेर हामीले त्यसलाई एउटा प्रोटोटाइप बनाइसकेपछि चाहिँ हामी डिजाइनिङमा अझै अघि बढ्दाखेरि चाहिँ हामीलाई क्लियर पहिला नै अन्डरस्ट्यान्डिङ, मतलब पुरै भिजन भइसक्छ त्यो कस्तो वेबसाइट बनाउनु लागेको, कस्तो एप्लिकेसन बनाउनु लागेको भनेर। त्यही भएर हामी सुरुमा चाहिँ पहिला एकदम डिजाइनिङ फोकस्ड हुन्छौँ। त्यसपछि चाहिँ हामी त्यो डिजाइनिङ सिकिसकेको कुरालाई चाहिँ हामी चाहिँ एउटा त्यो जुन एडोबी एक्सडी अथवा फिग्मा हामी सिक्छौँ, त्यो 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 सिकेको र त्यो हामीले डिजाइन प्रिन्सिपल्सहरू सिकेको त्यो सबै युटिलाइज गरेर हामी सबैजनाले एउटा प्रोटोटाइप बनाउँछौँ, रियल लाइफ प्रोटोटाइप बनाउँछौँ भन्नु होला सायद। एउटा जुन पनि स्टार्टअप अथवा अर्गनाइजेसनको एउटा काल्पनिक अथवा रियलै होइन एउटा प्रोजेक्ट लिन्छौँ, त्यसको विभिन्न रिक्वायरमेन्ट्सहरूलाई लिस्ट आउट गर्छौँ, अनि त्यसपछि त्यसको वायर फ्रेम बनाएर प्रोटोटाइप, मैले अघि भनिहालेँ त्यो एडोबी एक्सडीमा प्रोटोटाइप बनाउनु मिल्छ। त्यो प्रोटोटाइप हामी चटक्क लाएर बनाएर यो कोडिङभन्दा अगाडि चाहिँ कसरी चाहिँ एउटा रिक्वायरमेन्टलाई चाहिँ युजर रिक्वायरमेन्टलाई चाहिँ डिजाइनमा कन्भर्ट गरेर त्यसलाई प्रोटोटाइपसम्म बनाउने भनेर यो पहिला 3 पार्टमा सिक्छौँ। र त्यो च्यालेन्ज सेक्सनमा चाहिँ तपाईँहरूले नै एउटा ह्यान्ड्स अन कुनै एउटा अर्गनाइजेसन अथवा इन्स्टिट्युसनको अथवा जेको बनाउँदा पनि हुन्छ, त्यसको चाहिँ एउटा प्रोटोटाइप बनाएर अघि बढ्छौँ। अब बल्ल हामी कोडिङतिर जान्छौँ। अब चाहिँ बल्ल हामी इन्ट्रोडक्सन टु एचटिएमएलको बेसिक ट्यागहरू के छन्, त्यो वेबसाइट कसरी एचटिएमएल स्ट्रक्चर गर्छ होइन, हामी एकदम बिगिनर फ्रेन्डली कोर्स छ। हामी पुरै एउटा एडिटर इन्स्टल गर्नेदेखि लिएर केही पनि तपाईँहरूलाई पहिलाको केही पनि एक्सपिरियन्स चाहिँदैन। अनि यसमा चाहिँ सिम्पल हेलो वर्ल्ड एचटिएमएलमा गरेर एकदम बेसिक हामी फर्स्ट वेब पेज क्रिएट गर्छौँ। अनि यो क्रिएट गरिसकेपछि हामी बिस्तारै इन्टरमिडिएट होइन, एकदम बेसिक चाहिँ हामी एकदमै फन्डामेन्टल्स चाहिँ हामी एकदमै स्ट्रङ बनाउँदै बनाउँदै एकदम एउटा एकदम प्रोफेसनल लेभलको, एकदम ग्राउन्डदेखि एकदम प्रोफेसनल लेभलसम्म हामी पुरै कभर गर्ने नै यो कोर्स डिजाइन छ। सो यो इन्टरमिडिएट लेभलमा चाहिँ अलिकति एडभान्स होइन, अघि चाहिँ हामी बेसिक एकदमै सिम्पल कसरी एचटिएमएल
को फर्स्ट पेज बनाउनेमा थियौँ। अब इन्टरमिडिएटमा चाहिँ हामी अलिकति त्यसको कम्प्लेक्सिटी बढाउँदै त्यसमा भएको विभिन्न ट्याग्सहरू होइन, इमेजेस कसरी राख्ने, टेबल्सहरू कसरी फर्म गर्ने, फर्म्सहरू कसरी बनाउने, यस्तो यस्तो विभिन्न कुराहरूबाट चाहिँ अलिकति एडभान्स भएर हामी अघि चाहिँ एकदम सिम्पल वेबसाइट बनाइरहेको थियौँ, एकदम सिम्पल एचटिएमएल कोड गरिरहेको थियौँ भने अब चाहिँ अलिकति बेसिक लेभलको हामी, इन्टरमिडिएट लेभलको चाहिँ हामी वेब पेजेसहरू बनाउँछौँ होइन। अनि अब त्यो लेभल भन्दा पनि अलिकति एडभान्स, यसमा चाहिँ हामी आइडी, क्लासेस, स्प्यानहरू होइन, हेडर, फुटर, नेभिगेसन होइन, तपाईँले त्यो वेबसाइटमा नेभिगेसनहरू देखिराख्नु भएको थियो होला, त्यो ड्रप डाउन हुने त्यस्तो खालको अलिकति अघिभन्दा पनि अलि स्टेप बढ्दै होइन एडभान्स लेभलमा पुग्छौँ। र HTML5 का ट्यागहरू होइन, HTML5 को ट्याग्सहरू अलिक नयाँ छ। त्यो नयाँ ट्याग्सहरू चाहिँ कस्तो कस्तो छ, त्यसलाई कस्तो कस्तो सिचुएसनमा युज गर्ने, त्यसलाई कस्तो कस्तो सिचुएसनमा युज नगर्ने होइन, त्यस्तो कुराहरू चाहिँ हामी अलिकति एडभान्स HTML-मा चाहिँ हामी पढ्छौँ। र यो एक्सपर्ट HTML5 भनेको चाहिँ यो चाहिँ एकदमै यो खासै युज हुँदैन, तर यो युज गऱ्यौँ भने चाहिँ एकदमै इफेक्टिभली इफेक्टिभ हुन्छ क्या त्यो, इफेक्टिभ एकदमै प्रोफेसनल हुन्छ क्या त्यो साइट। मतलब त्यस्तो खालको ट्याग्सहरू चाहिँ हामी एक्सपर्ट HTML5 मा चाहिँ यो डाटा एट्रिब्युट्सको कुराहरू त्यो चाहिँ हामी अलिकति लास्टमा, यो धेरै छैन खासै, यो चाहिँ अलिकति एक्सपर्ट लेभलको हो, यो चाहिँ हामी एन्डतिर पढ्छौँ। अब त्यो HTML को हामीले भयोभरको सबै ट्याग्सहरू, त्यसको विभिन्न एट्रिब्युट्सको बारेमाहरू हामीले डिस्कस गरिसकेपछि त्यो वेबसाइटको स्ट्रक्चर पार्ट चाहिँ सकिसकेको हुन्छ। त्यो स्ट्रक्चर मात्रै भयो भने खासै त्यो HTML पार्टसम्म चाहिँ वेबसाइट खासै राम्रो भएको हुँदैन। त्यसमा मात्रै त्यो स्ट्रक्चर्ड, कुन चाहिँ स्ट्रक्चरमा हामीले एलाइन गर्न खोजेको हो त्यो साइट, त्यसमा कुन कुन सेक्सन हुन्छ भनेर मात्रै छुट्टिएको हुन्छ। जब हामी CSS त्यसमा इम्प्लिमेन्ट गर्छौँ अनि त्यसपछि बल्ल त्यसलाई अलिकति रूप होइन, त्यसमा अलिकति फ्लेभर, त्यसमा अलिकति जान दिन सक्छौँ। अनि त्यो CSS पार्टले चाहिँ त्यही नै गर्ने हो। र यो इन्ट्रोडक्सन टु CSS, यो CSS पनि HTML जस्तो एकदम ग्रेजुअली फन्डामेन्टल लेभलबाट बिस्तारै बिस्तारै ग्रोथ हुँदै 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 प्रोफेसनल लेभलमा युज कसरी गर्ने, इम्प्लिमेन्ट कसरी गर्ने होइन, त्यो स्ट्यान्डर्ड प्र्याक्टिसेसहरू के छ त्यसमा समेत हामी छिर्छौँ होइन। यसमा चाहिँ बेसिक HTML को कुराहरू होइन, कसरी CSS कसरी इम्प्लिमेन्ट गर्ने, त्यसमा कसरी राख्ने भन्ने बेसिक कुराहरू चाहिँ इन्ट्रोडक्सन अफ CSS मा हुन्छ। अनि इन्टरमिडिएट लेभलमा चाहिँ अलिकति एडभान्स, त्यसमा त्यो इमेज ब्याकग्राउन्डहरू कसरी राख्ने, त्यसमा कलर्सहरू फर्मेटिङ कसरी गर्ने, त्यस्तो त्यस्तो कुराहरू हामी बिस्तारै त्यो अलिकति लेभल अप हुँदै माथि जान्छौँ। र एडभान्स लेभलमा चाहिँ त्यो यो फर्महरूलाई कसरी स्टाइल गर्ने, यो ब्लक इनलाइन ब्लक्सहरूको बारेमा कुरा गर्छौँ। अनि एकदमै इम्पोर्टेन्ट यो फ्लोटहरू कसरी मिलाएर यो डिफ्रेन्ट कम्पोनेन्ट्सहरूलाई चाहिँ कसरी वेब पेजमा अलाइन गर्ने होइन। यो रिलेटिभ एब्सोल्युट फिक्स्ड एकदमै एकदमै गाह्रो टपिक हो। रिलेटिभ एब्सोल्युट फिक्स्ड यो बिगिनर्सहरूलाई चाहिँ एकदमै कम्प्लिकेटेड लाग्छ, तर त्यसलाई एकदम सजिलो पाराले हामी सिक्छौँ। र अनि यो एन्डिङमा एडभान्स CSS को एन्डिङमा चाहिँ हामीले गुगल होम पेजको CSS प्रोजेक्ट गर्छौँ। मतलब गुगल होम एकदमै सिम्पल छ नि, हेर्दाखेरि टक्क लगाएर एलिगेन्ट, एउटा मात्रै बिचमा एउटा इनपुट फिल्ड छ, माथि लोगो छ होइन। तर त्यो एलाइन गर्न चाहिँ ठ्याक्क बिचमा एलाइन गरेर टक्क मिलाएर त्यसमा प्याडिङ स्याडिङहरू मिलाएर चट्ट लगाएर त्यो ठ्याक्क बिचमा लिएर आउन त्यो कम्प्लेक्स छ। त्यो एउटा जान्यो भने CSS-बाट कसरी त्यसलाई मजाले अलाइन गर्ने हो, त्यसलाई HTML-बाट कसरी स्ट्रक्चर गर्ने हो जान्यो भने लगभग HTML CSS को चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ भएको भनेर हामी बुझ्न सक्छौँ। अनि एक्सपर्ट लेभलमा चाहिँ अझै हामीले यो CSS3 मा जान्छौँ। त्यसमा चाहिँ हामीले त्यो वेबसाइटमा चाहिँ तपाईँहरूले यदि पहिला फोटोसप अथवा केही गर्नुभएको थियो भने कलर ग्रेडियन्टहरू, आजकल त इन्स्टाग्राम अरू यस्तो फोटो एडिटिङ सफ्टवेयरहरूमा नि यो ग्रेडियन्टको कुरा त आउँछ होइन, मतलब त्यो कलरहरू मिलाउने त्यो ग्रेडियन्टहरू चाहिँ हामीले CSS-बाट कसरी HTML साइजहरूमा इन्ट्रोड्युस गर्न सक्छौँ। हामीले टेक्स्टहरूमा अथवा केही इलिमेन्ट्सहरूमा कसरी स्याडोहरू राख्न सक्छौँ, एनिमेसन कसरी गर्ने त हाम्रो वेबसाइटमा, त्यस्ता विभिन्न कुराहरू चाहिँ एक्सपर्ट लेभलको CSS-मा हामी बिस्तारै लेभल अप हुँदै त्यहाँ पुग्छौँ। अनि त्यसपछि हाम्रो HTML CSS मात्रै भयो भने चाहिँ तपाईँको साइट चाहिँ अलिकति स्ट्याटिक हुन्छ। अब त्यसमा अलिकति डाइनामिजम, त्यसमा केही मतलब त्यसमा केही इभेन्टहरू, लिसनर्सहरू राखेर केही इन्टरेक्टिभ बनाउन चाहिँ हामी जाभास्क्रिप्ट युज गर्छौँ। हामी जाभास्क्रिप्ट पनि पुरै बेसिकबाट, तपाईँहरूलाई पहिला कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज आउँदैन, के पनि गर्नु भएको छैन भने चाहिँ ठ्याक्क जाभास्क्रिप्ट चाहिँ एकदम तपाईँहरूको लागि यो ठ्याक्क स्टार्टिङ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। मतलब भर्खरै फर्स्ट छिर्नलाई चाहिँ एकदम राम्रो एउटा मिडियम हुनसक्छ होइन। हामीले जाभास्क्रिप्टको डिफ्रेन्ट कुराहरू होइन, यो इफ एल्स स्टेटमेन्टहरू, फङ्सन्स, एरे भने के हो, भराइबल्स भने के हो भनेर यो प्रोग्रामिङको चाहिँ एकदम बेसिक 101 हामीले जाभास्क्रिप्टको सिकेपछि चाहिँ तपाईँले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा नि इन्ट्री गर्न एकदम सजिलो हुन्छ।
अनि हामी त्यही जाभास्क्रिप्टमा चाहिँ त्यो कसरी डिफ्रेन्ट एलिमेन्ट्सहरू चाहिँ इन्टरेक्टिभ बनाउने भनेर सिक्छौँ। अनि फाइनलमा आएर चाहिँ हाम्रो बुटस्ट्र्याप भन्ने एउटा फ्रेमवर्क छ जसले चाहिँ हामीलाई रिस्पोन्सिभ डिजाइन्सहरू चाहिँ इजिली ऱ्यापिड बनाउन चाहिँ हेल्प गर्छ। त्यो बुटस्ट्र्यापले चाहिँ बुटस्ट्र्यापमा चाहिँ डिफ्रेन्ट त्यसको नेभिगेसन्सहरू, त्यसको ग्रिड सिस्टम्सहरू, त्यसको फर्म्सहरू, त्यसमा भएको क्यारोसोल्सहरू कसरी युज गरेर एकदमै खतरा वेबसाइट बनाउने हो भनेर सिक्छौँ। हामी एउटा हिप्स्टर स्टार्टअप वेबसाइट पनि यहीँ स्क्रैचबाट बनाएर हामी डेमो दिन्छौँ। अनि लास्टमा चाहिँ तपाईँहरूले एउटा यो कोर्स कम्प्लिट गर्नलाई चाहिँ एउटा आफ्नै एउटा वेबसाइट प्रोजेक्ट बनाउनुपर्छ। त्यो बनाइसकेपछि चाहिँ लगभग यो कोर्स कम्प्लिट हुन्छ। यही हो, लगभग 13वटा सेक्सन छ। हाम्रो पुरै कोर्सको टाइम चाहिँ 1.5 महिना हो। 1.5 महिनामा चाहिँ हामीले यो सबै कुराहरू एकदम बेसिक्सदेखि यो एकदम एडभान्स कुराहरूसम्म सबै इन्क्लुड गरेर हामी फाइनली एउटा कम्प्लिट आफ्नै इच्छाको एउटा वेबसाइट बनाउनेसम्म हामी पुग्छौँ। हामीसँग टाइम चाहिँ एकदमै कम छ। हामी मजाले ठक्क रेगुलरली यो गर्दै गयो भने चाहिँ ठक्क बेसिक लेभलदेखि एउटा एडभान्स एउटा यो कोर्सबाट निस्किन साथै तपाईँहरूले एउटा आफ्नै फ्रिल्यान्सिङ अथवा कुनै यो अपवर्क अथवा फाइबर जस्तो साइटहरूमा आफ्नै HTML मतलब यो टेम्प्लेट्सहरू बनाएर सेल गर्न मिल्ने अथवा कुनै कम्पनीको फ्रिल्यान्सिङ रूपमा लिन सक्ने हुन सक्नुहुन्छ। अनि लास्टमा चाहिँ एउटा कुरा यो कोर्समा चाहिँ लेखेको छैन, तर यो HTML CSSबाट हामीले साइट बनाएपछि लास्टमा चाहिँ एउटा लेक्चर चाहिँ हामी होस्टिङको बारेमा पनि सिक्छौँ। यो तपाईँहरूले बनाउनु भएको यो वेबसाइटलाई चाहिँ कसरी अब www.as7.com मा कसरी अपलोड गर्ने, त्यसमा कसरी एरेन्ज गर्ने त्यो फाइलहरू होइन, FFTP क्लाइन्ट भने के हो, त्यस्तो विभिन्न कुराहरू पनि हामी लास्टमा पढ्छौँ। सो डिजाइनिङदेखि प्रोटोटाइप होइन, मकअप, अनि त्यसपछि पुरै कोडिङ गरेर होस्टिङसम्मको यो पुरै यो प्रोफेसनल फ्लो हामी यो कोर्समा सिक्छौँ। अब एकचोटि तपाईँहरूको फिडब्याक लिउँ, अनि त्यसपछि चाहिँ भ्यायो भने आज चाहिँ हामी यो भिजुअल डिजाइनको बारेमा अलिकति बेसिक के रहेछ भनेर चाहिँ छिर्छौँ। हामी अलिकति इन्ट्र्याक्ट गरौँ न, 10 मिनट जति। के छ तपाईँहरूको एउटा सानो इन्ट्रोडक्सन दिउँ न त। कहाँबाट हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ, पहिला के पास्ट एक्सपिरियन्स छ? अब्दुलजीबाटै सुरु गरौँ न त। नमस्कार सर। नमस्कार, कहाँबाट हुनुहुन्छ? वीरगन्जबाट। वीरगन्जबाट? अनि मैले +2 साइन्स गरेको छु, बायोलोजी। हजुर। अनि कम्प्युटरमा अपरेटर गरिसकेको छु, डिप्लोमा पनि गरिसकेको छु, अनि हार्डवेयर पनि गरिसकेको छु। अनि HTML CSS मा चाहिँ सबै थाहा छ। सबै होइन थाहा छ? फेरि मलाई मैले त OTTC सुन्नु भएछ वीरगन्जको? छैन। वीरगन्जको मतलब कि मेन कम्प्युटर इन्स्टिट्युट भनेको OTTC नै हो, त्यहाँको म स्टाफ हो। ए हजुर हजुर। म त्यहाँ अल टाइम त्यहीँ रहन्छु, क्लास पनि गराउँछु। हजुर हजुर। त अलि सिक्नलाई अझै कुरा सिक्न पाइन्छ भनेर त्यो हिसाबले पढेर आइरहेको छु। हजुर हजुर। मतलब के पढ्दै हुनुहुन्छ अहिले? अहिले मतलब कि लास्टमा चाहिँ अपरेटर गरिसकेको छु। डिप्लोमाको 2 महिना अझै क्लास छ, एप्लिकेसन डिप्लोमाको एप्लिकेसन, अनि हार्डवेयरको 4 महिना लास्टमा छु नि। त्यसैले अहिले ब्याचलरमा नाम लेखाएन कि यो तयारी गरेपछि अपरेटरमा नाम निकालिहालोस् अनि त्यसपछि ब्याचलरमा नाम निकाल्नु। हजुर हजुर। त्यही त एक्सपिरियन्सै हुँदो रहेछ। HTML CSS को बारेमा बेसिक चाहिँ जानु हुँदो रहेछ। पहिला प्रोजेक्टहरू पनि गरिसक्नु भएको छ कि? धेरै गरिसकेँ। HTML CSS बाटै? HTML बाट सरले जति दिनुहुन्छ च्यालेन्जहरू त्यो सबै इन्टरफेस गरेर तब अझै कुराहरू सिक्न पाइन्छ यसबाट, त्यसै हिसाबले। हजुर हजुर। यसमा चाहिँ हामी बेसिकदेखि गए पनि यो फन्डामेन्टल्स चाहिँ हामीले स्ट्रङ गराउन खोजिरहेछौँ कि। मेन चाहिने भने फन्डामेन्टल्स हो नि। मतलब यतिकै कपी पेस्ट गरेर गऱ्यो भने पनि मिल्न त मिल्छ, तर त्यो ठ्याक्क फन्डामेन्टलबाट नै बेसबाट नै हामीले राम्रो गरेर गयौँ भने चाहिँ पछि चाहिँ जस्तो खालीको प्रोजेक्ट आए पनि मतलब पुरै कन्फिडेन्टका साथ चाहिँ हामी गर्न सक्छौँ नि त। त्यही हिसाबले मैले त्यो मतलब बेसिकबाट नि फन्डामेन्टलबाट सुरु हुन्छ नि त अलि अझै कुरा सिक्न पाइहाल्छ, किनभने बेसिकबाट नै नयाँ नयाँ कुरा त्यहाँ कुरा आउँछ। मेनमा त हामीहरूको फन्डामेन्टल सकेपछि हामीहरूको बेसिक सकेपछि त्यसमा त नर्मल त्यही पढाइ हुन्छ, तर बेसिकमा अलिक चेन्जिङ हुन्छ। त्यसैले राम्रो इन्साइट चाहिँ राम्रो हुन्छ त्यसमा। अब हामी अर्को साथीका जाउँ न त। अखण्ड नारायण चौधरीजी, कहाँबाट हुनुहुन्छ तपाईँ? म चाहिँ विराटनगरबाट। हजुर चाहिँ के गरिराख्नु भएको छ?
म चाहिँ इन्जिनियरिङ सकाएर हजुर हजुर अनि अहिले त्यतिकै बसिरहेको छु। ए कहाँबाट सकाउनु भएको इन्जिनियरिङ? म यही पुसेटबाटै गरेको विराटनगरै। ए ए के को इन्जिनियरिङ इलेक्ट्रोनिक्स एन्ड गर्नुभएको? कम्युनिकेसन। के इन्जिनियरिङ भन्नुभएको? इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन। ए इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर गर्नुभएको। कुन ब्याचको हो तपाईँ? हजुर म 2010 को। 2010 को? हजुर ओहो धेरै भइसकेछ त तपाईँले। के गर्दै धेरै हुनुहुन्छ अहिले? भइसक्यो। म चाहिँ यहाँ पार्ट टाइम चाहिँ पढाइरहेको छु कि ए ए स्कुलमा। हजुर हजुर कम्प्युटर चाहिँ पढाइरहेको छु म। हजुर हजुर 10 क्लाससम्म म पढाइरहेको छु। ए अनि एक्सपिरियन्स हजुरको HTML CSS मा? HTML म क्लासमा पनि पढाइरहेको छु कि 9 10 मा छ अहिले। ए ए अनि प्रोफेसनली गर्नुहुन्छ कि हुन्न? त्यस्तो खासै अहिले गरेको छैन मैले। ए ए प्रोफेसनली गर्नुहुन्न। जस कलेजमा चाहिँ कोर्स पढाइराख्नु भएको छ भने चाहिँ यो ट्याग्सहरुको कुराहरु यो त सबै ट्यागहरुको बारेमा त्यो चाहिँ सबै थाहा भइहाल्यो। प्र्याक्टिकली पनि कलेज क्लासमा गराउनु हुन्थ्यो होला। अलिअलि प्र्याक्टिकल पनि म गराइरहेको छु। यसलाई चाहिँ व्यावहारिक रूपमा क्लायन्टहरुलाई चाहिँ कसरी बनाएर पस्किने भन्ने कुराले चाहिँ सिक्नु खोज्नु भयो होला सायद। त्यो कुरा चाहिँ मलाई आयो। ए प्रोफेसनली चाहिँ हजुरले प्रोजेक्टहरु लिएर गर्न खोजिराख्नु भएको छ। हजुर हजुर त्यसको फन्डामेन्टल्स चाहिँ तपाईसँग बेस चाहिँ राम्रै अन्डरस्ट्यान्डिङ छ होला सायद। बेस चाहिँ फंक्सन छ। हजुर हजुर अब हामी सन्देश के का जाऊँ न। हजुर कहाँबाट हुनुहुन्छ? हेलो म कौशलतारबाट। कौशलतारबाट के गर्दै हुनुहुन्छ? ए म अहिले 12 पास आउट। ए 12 पास आउट? हजुर। अनि कहाँ पढ्नु भएको? CCRC पढ्नु भएको? हजुर। के म्यानेजमेन्ट गर्नुभएको कि साइन्स गर्नुभएको? होइन साइन्सै हो। साइन्स के छ तपाईको अब कहाँ जोइन गर्ने? म युएस अप्लाई गरेर आयो अनि कम्प्युटर साइन्स लिन लाग्यो। अहिले फ्री टाइममा चाहिँ बेसिकहरु सिक्दै गरौँ भनेर। ए पहिला एक्सपिरियन्स छ हजुरको यो HTML CSS मा? नो जीरो एक्सपिरियन्स। HTML त 11 मा चाहिँ गरेर मैले प्रोजेक्ट चाहिँ गरेको थिएँ वेब डिजाइनको। तर खासै अब बिर्से भन्दा नि हुन्छ। त्यो कलेज स्कुलमा पढ्ने भनेको त्यो कोर्स चाहिँ एकदमै आउटडेटेड हुन्छ हैन? त्यो एकदम कुन बुकहरु हेर्दै गरेको त्यो चाहिँ जमानाको ट्याग्सहरु आजकल युजै हुँदैन के त्यो मतलब त्यो ब्याकग्राउन्ड कलर बीजी कलर के भनेर पढ्थ्यो नि त्यो पढेको कुरा लगभग सबै फाल्नै पर्ने हुन्छ के किनभने त्यो आउटडेटेड भइसक्यो अहिले प्र्याक्टिसमै छैन। त्यही भएर यो एकदम त्यो एसएमको त्यति थाहा छ मलाई। पहिला पढिसके स्कुल कलेजमा पढिसकेको छु भने पनि मतलब त्यो अहिले म त्यो कम्पेयर गरेर पढाउँछु। त्यो पहिला चाहिँ के थियो अहिले चेन्ज भएर के भयो पहिलाको कुन चीजहरु चाहिँ हामीले छोड्दै जानुपर्छ भन्ने कुरा पनि म साइड बाइ साइड लिएर जान्छु। त्यसले गर्दाखेरि चाहिँ ठ्याक्क छुटाउन सजिलै हुन्छ। ठीक छ तपाईले यो 12 पास आउट भन्नु हैन? अब अर्को हाम्रो सुभाष झाजी कहाँबाट हुनुहुन्छ? हेलो सुभाष जी माइक अन गर्न मिल्छ हजुरको? म्युट गरेर कतै जानु भयो क्या? ठीक छ अर्को हाम्रो अनिश घिमिरेजी माइक अन गर्न मिल्छ हजुरको? कहाँबाट हुनुहुन्छ? हजुर म चाहिँ खोटाङबाट छ। खोटाङबाट? हजुर। के गर्दै हुनुहुन्छ? अहिले खासै त्यस्तो केही छैन। अहिले चाहिँ काठमाडौँतिरै छु अहिले तत्काल चाहिँ। हजुर। म खोटाङमै जब गर्दै कम्प्युटर अपरेटरमा। कम्प्युटर अपरेटरमा हजुरले के पढ्नु भएको? बीआईटी हो। बीआईटी गर्नुभएको? कुन चाहिँ ब्याच हो? धेरै अगाडि गर्नुभएको कि? होइन मेरो भर्खरै हो। ए भर्खरै सकाउनु भयो बीआईटी? हजुर हजुर हजुर। ए बीआईटी भनेपछि त तपाईको पनि HTML CSS मा त एक्सपिरियन्स होला सायद? हजुर अलिअलि। कलेजमा पढ्नु भएको थियो होला के मतलब यो प्रोफेसनली पनि केही गर्नु भएको थियो? त्यस्तो गरेको छैन जे सामान्य कुरा सामान्य जो कलेजमा चाहिँ पढ्नु भएको कलेजमा प्रोजेक्टहरु चाहिँ गर्नु भएको थियो मतलब अन्डरस्ट्यान्डिङ छ के हो HTML भने के हो CSS भने के हो भनेर पहिला यस्तो गर्न चाहिँ भएको थियो? हजुर हजुर सर। हजुर त्यो भयो भने ठिकै हो। त्यो भयो भने अलिकति मतलब सबैजना चाहिँ फेमिलियरै रहेछ। मतलब पहिलाको कोर्सहरुमा त के हुन्थ्यो भनेपछि पहिलाको सेसनहरुमा पुरै एकदम नुबहरु पहिला के पनि HTML CSS भनेको केही नथाहा भएको
अरू हुन्थ्यो यसमा चाहिँ अलिकति सबैजनाको यस्तो हेर्दाखेरि चाहिँ सबैजनाको चाहिँ HTML CSS भने के हो भनेर जानेको पहिला नै एउटा टेक्स्ट एडिटर डाउनलोड गरेर HTML CSS हानेर ब्राउजरमा हेरिसकेको नै सबैजना भएपछि चाहिँ अलिक सजिलो रमाइलो पनि हुन्छ त्यस्तो भयो भने अलि अझै फन्डामेन्टल्स त हामी बेसिकमा त जान्छौँ हामी ग्राउन्ड लेभलबाट जान्छौँ तर एडभान्समा पनि अझै हामी अझै डिपर जान सक्ने भयो नि त सबैजना एउटै त्यसको सेरोफेरोको भइसकेपछि अब प्रिन्स धीरजजी कहाँबाट हुनुहुन्छ हजुर हजुर सर कहाँबाट हुनुहुन्छ विराटनगरबाट हजुर हजुर चाहिँ के गर्दै हुनुहुन्छ अहिले 12 मा छु 12 मा के पढ्दै हुनुहुन्छ कम्प्युटर साइन्सै पढ्दै हुनुहुन्छ हजुर ए त्यसो भए हजुरको पनि बेसिक त अब HTML CSS भने के हो भनेर जानेर कलेजमा त प्रोजेक्ट पनि हुन्छ के अरे 11 12 मा हैन हुन्छ सर अब के पढ्ने विचार छ त हजुरको BCA पढ्ने विचार छ हजुर सबैजना चाहिँ एउटै त्यो भयो नि त एउटै लेभलको भएपछि एकदम रमाइलो हुन्छ कोही तल कोही माथि भयो भने अलिकति गाह्रो हुन्थ्यो अब सबैजना हामी चाहिँ जोस् HTML CSS भने के हो कम्प्युटर साइन्स भने के हो भन्ने बेसिक अन्डरस्ट्यान्डिङ भइसकेकोहरू भएकोले चाहिँ यो कोर्स एकदम मतलब यो बिगिनर्सको लागि बने पनि यो बिगिनर्स लेभलबाट नै बेसिक त हामी जान्छौँ तर त्यो एडभान्समा पनि हामी अझै अलिकति यो कोर्समा यो लेखेको भन्दा पनि अझै अलिकति फर्दर हामी प्रोफेसनल एस्पेक्टमा चाहिँ हामी जान सक्छौँ होला सायद अब कोर्समा धेरै नै कुरा छ जस्तै यो जाभास्क्रिप्ट प्रोग्रामिङको चाहिँ कसको एक्सपिरियन्स छ प्रोग्रामिङको त अब हाम्रो अखण्डजीको त एक्सपिरियन्स हुने भइहाल्यो मसँग छ हजुर सर हामीहरू सिक्दै छु 12 मा प्रोग्रामिङ 12 साइन्समा प्रोग्रामिङ छ र छैन जस्तो लाग्यो मलाई छ सर सी छ सी प्रोग्रामहरु छ सी छ प्रोग्राम ठिकै छ त्यसो भए त जाभास्क्रिप्ट एकदमै सजिलो लाग्छ हजुरहरूलाई जाभास्क्रिप्ट सिकिसकेपछि तपाईहरुले मैले चाहिँ के भिजन गरेको थिएँ भने चाहिँ तपाईहरुले यो कोर्समा जाभास्क्रिप्ट सिकिसक्नु भएपछि यसको फन्डामेन्टल्स बेसिक्सहरु जति पनि छ इफ एल्सहरु कसरी युज गर्ने लुपहरु कसरी युज गर्ने त्यसको भेरिएबल्सहरु हैन एक्मास्क्रिप्टको बेसिकहरु सबै सिकिसकेपछि यो कोर्स सकिसकेपछि तपाईहरुले पछि म ब्याकएन्ड सिक्छु भने पनि अथवा तपाईले रियाक्ट एंगुलरहरु सिक्छु भने चाहिँ यति बेस भइसकेपछि चाहिँ तपाईहरुले आफै त्यो अझै फर्दर त्यो ब्याकएन्डमा सुद्धा पनि जाने मिल्ने गरेर चाहिँ यो यसमा JS को बेसिक कभर गर्ने भनेर चाहिँ मेरो प्लान छ त्यही हो प्रोग्रामिङको नि लगभग अलिअलि अब एक्सपिरियन्सै रहेछ ठिकै छ अब हामी ढिला नगरिकन आज अलिकति सुरु चाहिँ गर्दिउँ न त यो कोर्स भिजुअल डिजाइनको कुराहरु चाहिँ है त इन्ट्रोडक्सन अफ भिजुअल डिजाइन है त भिजुअल डिजाइन भने के हो भिजुअल डिजाइन भन्ने सुन्नु भएको थियो तपाईहरुले पहिला अलि एक्सपिरियन्स मतलब यो वेब डेभलपमेन्टमा एक्सपिरियन्स भइसकेकोहरूले त पहिला सुन्नु भएको थियो होला सायद भिजुअल डिजाइन भन्ने सुन्नु भएको थिएन त्यसो भए ग्राफिक डिजाइनिङ त सुन्नु भएको छ होला ग्राफिक डिजाइनिङको त एक्सपिरियन्स पनि होला सायद कतिजनाको त है कसैले गर्नुभएको थियो पहिला ग्राफिक डिजाइनिङ केही फोटोसपहरु चलाउने त्यस्तो केही गर्नुहुन्थ्यो हजुर सर मैले फोटोसप अनि कोरल ड्रो अनि पेज मेकर गरेछु त्यही त त्यो मतलब ग्राफिक डिजाइनिङमा चाहिँ थाहा हुन्छ मान्छेहरूलाई ग्राफिक डिजाइन आजकल त यो इन्स्टाग्राम फेसबुक हैन यसमा पनि पुरै आजकल यो मिम्सहरु बनाउनेदेखि लिएर यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरू फेमिलियर छ ग्राफिक डिजाइनिङबाट ल ग्राफिक डिजाइनिङ जस्तै हो भिजुअल डिजाइनिङ भने पनि तर अलिकति फरक छ हैन ग्राफिक डिजाइनिङ पनि हो ग्राफिक डिजाइन ग्राफिकली रिप्रेजेन्ट गर्ने नि हाम्रो कन्सेप्टहरुलाई तर यसमा चाहिँ युजर इन्टरफेस पनि इन्क्लुड हुन्छ के हाम्रो सिम्पल तपाईले एउटा कुनै मिम बनाउनु भयो अरे अथवा तपाईले कुनै कम्पनीको लागि केही ब्यानर बनाउनु भयो भने अथवा इभेन्टहरुको लागि ब्यानर बनाउनु भयो भने चाहिँ त्यो ग्राफिक डिजाइनिङ भयो तर यदि तपाईले वेबसाइटको लागि त्यस्तै ग्राफिकली के कस्तो गर्ने हो भनेर तपाईले त्यस्तो ग्राफिक डिजाइनिङ सफ्टवेयरहरुमा हैन जस्तै फोटोशप होला अथवा एडोबी एक्सटी होला त्यस्तो सफ्टवेयरहरुमा चाहिँ तपाईले डिजाइन गर्नुभयो युजर इन्टरफेस भने चाहिँ त्यसलाई भिजुअल डिजाइन भन्छ हैन इट फोकसेस अन द एस्थेटिक अफ अ वेबसाइट अर एनी अदर टाइप अफ डिजिटल डिजाइन हैन तपाईले डिजिटल डिजाइनहरु अथवा कुनै एप्लिकेसनहरुको चाहिँ एस्थेटिक कस्तो देखिरहेछ त्यो भनेर देखाउने चाहिँ तपाईहरुको यो इन्टेन्सन छ त्यसलाई रिप्रेजेन्ट गर्ने चाहिँ भिजुअल डिजाइनबाट हो हैन does the finished product look good and if not how to make it look good that is the question visual designer aims to answer सबैजनाले HTML CSS गरिसकेका छ है सबैजनाको एक्सपिरियन्स छ मतलब यो HTML CSS बाट बेसिक
होम पेज बनाउने हैन त्यो तपाईको पहिलोचोटि बनाउनु भएको HTML को त्यो वेब पेज एकचोटि इन्भिजन गर्नु त तपाईले स्कुल लेभलमा एउटा वेबसाइट बनाऊ भनेर गरेको प्रोजेक्टको यस्तो भिजन गर्नु त एकचोटि आँखा चिम्लेर त्यस्तो गर्दाखेरि कस्तो आउँछ पुरै कुनै रेड कलरको हैन ट्वाल्ला आँखा खाने रेड कलर कतै युज भइरहेको थियो होला कता यत्रो ठुल्ठुलो फन्टले वेलकम टु माई वेबसाइट भनेर लेखिरहेको थियो होला त्यसमा विभिन्न कुराहरू अहिले हेर्दाखेरि चाहिँ पहिला हेर्दाखेरि त ओ त्यो सिक्दै गर्दाखेरि चाहिँ त्यो सबैको त्यो फेजमा म पनि गएको थिएँ सबैजना एकदम खतरा खतरा वेब डिजाइनरहरू पनि त्यो फेजबाट गएको थियो सुरुमा त्यो वेबसाइट र त्यो तपाईँहरूले हामी सबैले सुरुमा बनाउने त्यो एकदमै झिल्के खालीको त्यो एकदमै लेआउट नमिलेको कलर नमिलेको वेबसाइट र एउटा प्रोफेसनल वेबसाइटमा के फरक छ त हैन त्यसमा पनि त्यही ट्याग्सहरू युज भएको त्यसमा पनि त्यही CSS युज भएको त्यसमा पनि त्यही ब्राउजरमा खोलेको त्यही सबै कुरा त्यही छ तर एउटा फिनिश प्रोडक्ट चाहिँ कसरी यो राम्रो देख्ने र नराम्रो देख्ने हुन्छ हैन त्यो चाहिँ डिजाइनिङ एस्पेक्ट हो के हामीले जतिसुकै HTML CSS सिकौं हामी जतिसुकै खतरा प्रोग्रामर हौं तर लास्टमा चाहिँ वेबसाइट कसरी राम्रो हुन्छ भने डिजाइनिङ एस्पेक्टले हो के यदि डिजाइन राम्रो छैन भने त्यो वेबसाइटमा जतिसुकै एक्सपिरियन्स के अरे यो कोडर प्रोग्रामरले प्रोग्राम गरोस् त्यो वेबसाइटलाई राम्रो मानिँदैन त्यसलाई प्रोफेसनली एक्सेप्ट गरिँदैन त्यही क्वेसनलाई एन्सर गर्न हैन यो एउटा वेबसाइट चाहिँ किन कसरी राम्रो हुन्छ यदि राम्रो छैन भने त्यसलाई कसरी राम्रो बनाउने भनेर त्यो क्वेसनको एन्सर दिने नै भिजुअल डिजाइनर हो भिजुअल डिजाइनरले त्यो डिजाइनिङ जति पनि कन्सेप्ट्सहरू प्रिन्सिपल्सहरू उसले पढ्छ त्यही प्रिन्सिपल्सहरू चाहिँ उसले युटिलाइज गरेर चाहिँ उसले डिफ्रेन्सिएट गर्न सक्छ यदि यो डिजाइनिङ प्रिन्सिपलहरू जान्नु पनि पर्दैन यदि तपाईँले यो कुनै एकदम एक्सपिरियन्स डिजाइनरका गएर सोध्नु भयो भने प्रिन्सिपलहरूको बारेमा उहाँहरूलाई त्यो वान बाई वान यो प्रिन्सिपल्सहरू उहाँहरूले युज पनि नगरेको नि हुनसक्छ तर उहाँहरूको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ टक्क डिजाइन हेर्न साथै यो भाइ यो त कलर त मलाई चित्त बुझेन यो कलर अलिकति यसको टोन घटाउ त टक्क लाएर यो फन्ट चाहिँ अलिकति मिलेन यो अर्को फन्ट युज गर त भनेर उनीहरूले टक्क त्यो उनीहरूको एक्सपिरियन्सले गर्दाखेरि टक्क उनीहरूले हेर्न साथै डिजाइनिङमा के चेन्जेसहरू गर्नु मिल्छ सानोतिनो यता यो फन्ट अलिकति घटाइदियो यसको मार्जिन अलिकति घटाइदियो टक्क भनेर उनीहरूले डिजाइन मिलाइदिन सक्छ तर सुरुमा जब हामी सिक्छौँ जब हामीले के पनि थाहा छैन मतलब एक्सपिरियन्सै छैन नि त हामीलाई कता के मिलाउनु पर्छ भनेर आइडिया हुँदैन नि त त्यो आइडिया नहुँदाखेरि चाहिँ एकदमै गाह्रो कि त एकजना प्रोफेसनल डिजाइनर अगाडि नै राखेर कहाँ के मिलाइदियो भनेर मिलाउनु पर्छ सर भनेर सोध्नलाई अगाडि राख्नु पर्यो नत्र भए त हामीलाई खासै आइडिया नै हुँदैन सबभन्दा गाह्रो काम सुरुमा एउटा डिजाइनरलाई भनेकै मतलब HTML CSS भने बिस्तारै ट्याग्सहरू गुगल सर्च गर्दै के रहेछ भनेर हेर्दै त्यो सिक्न सकिन्छ तर यो डिजाइनिङ यो जुन भिजन छ जुन चाहिँ उनीहरूले हेर्न साथै यो डिजाइन राम्रो छैन यसरी मिलाउनु पर्छ भनेर भन्ने जुन एक्सपिरियन्सबाट आउने त्यो स्किल छ त्यो चाहिँ पाउन गाह्रो छ त्यो सिक्न गाह्रो छ त्यही भएर त्यसलाई चाहिँ अब इजी कसरी बनाउनु त अब त्यो एक्सपिरियन्स चाहिन्छ भनेर अब हामी 10 वर्ष त्यसैमा डिजाइनको बारेमा मात्रै प्र्याक्टिस गर्दै बसेर त भएन हैन 5-10 वर्ष हामीले अब केही एउटा चिट हैन मतलब के ह्याक खोज्नु पर्यो त्यसको लागि चाहिँ हामीसँग एउटा 1 2 3 हैन एकदमै गुड डिजाइनमा चाहिँ 1 2 3 यो तीनटा स्टेप्सहरू चाहिँ फलो गर्यो भने चाहिँ हामीले हाम्रो जुन एकदम बिगिनर लेभलको त्यो डिजाइनिङ स्किल्स छ एकदमै त्यो बिगिनर लेभलको जुन अनप्रोफेसनल डिजाइनिङ स्किल छ त्यसलाई चाहिँ हामीले प्रोफेसनल हैन मतलब हेर्न साथै एट्र्याक्टिभ तपाईले कुनै यो टेम्प्लेट वेबसाइटहरू अथवा यो फाइबरहरूमा यो बेचिरहेको अथवा कोड क्याननमा बेचिरहेको यो HTML CSS को टेम्प्लेटहरू हेर्दाखेरि ओहो राम्रो कस्तो यो त एकदमै चिटिक्क परेको छ जस्तो कसरी बनाउने भन्दाखेरि यो तीनटा स्टेप्सहरूले हो पहिलो स्टेप भनेको लर्न द प्रिन्सिपल्स है दे आर सिम्पलर देन यु माइट थिङ्क पहिला सुरुमा चाहिँ हामीले यो डिजाइन प्रिन्सिपल्सहरू चाहिँ मजाले थाहा पाउनुपर्छ यो एकदमै सजिलो छ खासै केही गाह्रो छैन तपाईहरुले अहिले हेर्दै जानुहुन्छ एकदमै सजिलो छ तर त्यो कुराहरुलाई चाहिँ मनन गर्न चाहिँ सिक्नुपर्छ त्यो कुराहरु चाहिँ टक्क लाएर 1 बाइ 1 त्यो सबै प्रिन्सिपल्सहरुलाई चाहिँ कन्ठै बान्नुपर्छ त्यो त पुरै मेमोराइज गर्नुपर्छ यो बिगिनर फेजमा पछि त त्यो बाले भएन त्यो पछि एउटा लेभलमा आइसकेपछि त त्यस्तो केही ध्यानै दिनु पर्दैन टक्क हेर्न साथै यो मिलेन भनेर टक्क सबै थाहा हुन्छ सेकेन्ड भनेको चाहिँ रिकग्नाइज वेयर यु आर नट युजिङ इट हैन त्यो प्रिन्सिपल्सहरु थाहा पाइसकेपछि चाहिँ तपाईले बनाउनु भएको डिजाइनमा चाहिँ त्यो प्रिन्सिपल्सहरु चाहिँ युज भएको छ कि छैन
भनेर चाहिँ रिकगनाइज गर्न चाहिँ तपाईँले सिक्नु पर्यो कि मतलब प्रिन्सिपल जानेर मात्र भएन तपाईँले त्यो डिजाइन हेरिसकेपछि चाहिँ त्यो डिजाइनमा चाहिँ तपाईँले त्यो पढ्नु भएको प्रिन्सिपल्सहरू युज भएको छ कि छैन कता कता के प्रिन्सिपल्सहरू लागु हुनुपर्ने त्यो लागु भएको छ कि छैन भन्ने पनि जान्नुपर्ने हुन्छ होइन पुट इन्टु वर्ड्स नेम द प्रब्लम होइन त्यो डिजाइन हेर्नु साथै के नमिले जस्तो लाग्छ तर के नमिलेको ठ्याक्क चाहिँ त्यो प्रिन्सिपल थाहा पाइसकेपछि चाहिँ त्यो प्रिन्सिपल एप्लाई नभएको कुरा चाहिँ थाहा पाउनु पर्यो रिकगनाइज गर्नुपर्ने चाहिँ हुन्छ नम्बर 3 मा एप्लाई द प्रिन्सिपल्स होइन यदि त्यो डिजाइनमा चाहिँ त्यो प्रिन्सिपल एप्लाइड भएको छैन भनेर थाहा पाइसकेपछि चाहिँ सिम्पल है के गाह्रो छैन एप्लाई द प्रिन्सिपल्स त्यो प्रिन्सिपल्स चाहिँ एप्लाई गर्नु पर्यो अनि त्यसपछि चाहिँ एकदमै चमत्कारी रिजल्ट्सहरू यु विल बी अमेज्ड के तपाईँको त्यो जुन स्तरको तपाईँको डिजाइनहरू थियो होइन तपाईँको प्रोग्रामिङ त एकदमै एक्सपिरियन्स होला तपाईँले धेरै नै गरिसक्नुभयो होला तर त्यो डिजाइनमा चाहिँ जब यो कुराहरू तपाईँले इम्प्लिमेन्ट गरिसकेपछि तपाईँको त्यही कोड होइन त्यही कोड हो होइन HTML CSS कोड हो पहिला हेर्दाखेरि नि सबैजनालाई यस्तो चित्त नबुझ्ने पछि होइन एउटा सिम्पल एउटा HTML पेजै पछि $70 $80 बिक्न मिल्ने खालीको वेबसाइटहरूमा चाहिँ परिणत हुन्छ अब त्यो प्रिन्सिपल्सहरू चाहिँ के हो त होइन हामीले जुन त्यो 1 2 3 मा चाहिँ पहिला सुरु नो द प्रिन्सिपल्स भनेर हामीले अघि पढ्यौँ अब त्यो प्रिन्सिपल्सहरू चाहिँ के हो त भनेर चाहिँ हामी थाहा पाउँछौँ है यो द क्र्याप प्रिन्सिपल भन्छ क्या बाई रोबिन विलियम्स भन्नेको एउटा बुक छ क्या एउटा के थियो डिजाइनिङ फर नट सो डिजाइनर्स भन्ने के भन्ने एउटा किताब छ त्यो चाहिँ त्यसमा चाहिँ यो रोबिन विलियम्स भन्नेले चाहिँ एक्सप्लेन गरेको छ यो डिजाइनिङ प्रिन्सिपल्सहरूको बारेमा त्यसमा चाहिँ सबभन्दा सजिलो याद गर्ने धेरैजना प्रोफेसनल डिजाइनर्सहरू मैले इन्ट्र्याक्ट गरेको छु वर्ल्ड ब्याङ्कको डिजाइनरहरूदेखि र धेरै ठुल्ठुलो डिजाइनरहरूसँग मैले इन्ट्र्याक्ट गर्दाखेरि कुन चाहिँ प्रिन्सिपल्सहरू चाहिँ तपाईँले सुरुमा युज गर्नुभएको थियो भनेर उहाँहरूसँग इन्ट्र्याक्ट गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ क्र्याप प्रिन्सिपल नै मैले धेरैजनाको मुखबाट सुने त्यही भएर तपाईँहरूलाई पनि क्र्याप प्रिन्सिपलको बारेमा नै अघि बढ्छु यो कोर्समा पनि तर यो क्र्याप प्रिन्सिपल बाहेक अरू पनि थुप्रै प्रिन्सिपल्सहरू छन् है यो जम्मा 4वटा भयो है यस्तो प्रिन्सिपल थुप्रो छ तर त्यो थुप्रो चाहिँ अहिलेलाई चाहिँ तपाईँहरूले फोकस नगर्दा पनि हुन्छ जम्मा 4वटा मात्रै प्रिन्सिपल्समा फोकस गर्दाखेरि इनफ हुन्छ त्यही भएर यो सकेसम्म क्र्याप प्रिन्सिपल नै फलो गर्नु अरू धेरै नै प्रिन्सिपल्सहरू छ त्यसमा चाहिँ धेरै टाइम वेस्ट नगरिकन हामी क्र्यापमा मात्रै फोकस हुन्छौँ क्र्याप याद बनाउन सजिलो हुन्छ क्र्याप होइन क्र्याप डिजाइनलाई कसरी अब राम्रो डिजाइन बनाउने भनेर क्र्याप भनेर यस्तो याद गर्न सजिलो हुन्छ CRAP है त अब CRAP को चाहिँ पहिला सुरुमा चाहिँ कन्ट्रास्ट है त कन्ट्रास्ट भनेको तपाईँहरूलाई थाहा पनि होला स्ट्यान्ड आउट हुने होइन यतापट्टि एउटा बट्टामा धेरैवटा यो सर्कल्सहरू छ होइन यो सर्कलमा ठक्क हेर्न साथै कुन चाहिँमा आँखा जान्छ त होइन त्यो त एकदम सिम्पल त्यो जुन चाहिँ यो कालो डार्कर टोन अफ ग्रे छ त्यसैमा टक्क लाएर आँखा जान्छ पहिला सुरुमा कन्ट्रास्ट इज अल अबाउट मेकिङ डिस्टिङ्क्ट एलिमेन्ट स्ट्यान्ड आउट एन्ड इज युज टु ड्राइभ अ युजर्स एटेन्सन टु स्पेसिफिक एलिमेन्ट इन अ डिजाइन होइन एटेन्सन अब यो बट्टामा हेर्न साथै अरू कुनै पनि बट्टा यो सर्कल्समा आँखा जाँदैन सिधै आँखा जाने भनेको त्यो सर्कलमा हो है तर कन्ट्रास्ट यो सी भनेको चाहिँ कन्ट्रास्ट है अघि हामीले क्र्याप प्रिन्सिपल भन्यो क्र्यापको फर्स्ट सी चाहिँ कन्ट्रास्ट हो कन्ट्रास्टले चाहिँ मात्र त्यो एटेन्सन मात्रै ग्राब गर्दैन कि यसले चाहिँ के गर्छ भनेपछि तपाईँलाई यदि कुनै चिजलाई फरक देखाउनु पर्ने हो होइन मतलब सिक्वेन्स अफ चिजहरू छ त्यो सिक्वेन्स अफ चिजलाई चाहिँ कुनैलाई चाहिँ अलिकति फरक देखाउनु पर्ने हो भने त्यसलाई फरकै देखाउनु पर्ने हुन्छ क्या जस्तै तपाईँको लाइनली कोर्सेसहरू छ अनि एउटा कोर्स लाइनली प्रडक्ट्सहरू छ भनौँ न दराजमा भनौँ लाइनली तपाईँको धेरैवटा प्रडक्ट छ अनि तपाईँलाई चाहिँ एउटा प्रडक्ट चाहिँ डिस्काउन्टको रूपमा चाहिँ राख्नुपर्ने छ मतलब 10% डिस्काउन्टहरू राख्नुपर्ने छ भने तपाईँले त्यसलाई अलिकति अर्कै कलर राखेर अलिकति स्ट्यान्ड आउट हुने गरेर देखाउनुहुन्छ होला त्यसलाई नै कन्ट्रास्ट भन्छ यदि कुनै चिजलाई डिफ्रेन्ट देखाउनु छ भने चाहिँ कन्ट्रास्ट युज हुन्छ अर्को चाहिँ मेकिङ द इम्पोर्टेन्ट इलिमेन्ट्स स्ट्यान्ड आउट होइन जस्तै तपाईँको एउटा अर्गनाइजेसन मतलब एउटा INGO लाई चाहिँ वेबसाइट बनाइराख्नु भएको छ भने त्यो INGO को अब सबभन्दा इम्पोर्टेन्ट पेज भनेको त डोनेसनवाला होला होइन डोनेसन पाउने उनीहरूको लागि एकदम ठुलो प्रायोरिटीको चिज होला त्यसो भयो भने तपाईँले त्यो डोनेटवाला बटन चाहिँ अलिकति कन्ट्रास्ट आउने गरेर ठ्याक्क युजरले हेर्न साथै डोनेटवाला बटन जाने होइन त्यस्तो खालीको कल फर एक्सनवाला बटनहरूमा चाहिँ टक्क स्ट्यान्ड आउट हुने खालीको कन्ट्रास्ट युज गर्नुपर्ने हुन्छ अथवा म्युटिङ लेस इम्पोर्टेन्ट इलिमेन्ट्स है मतलब कुनै अलिकति राख्नु चाहिँ राखेको तर त्यसलाई चाहिँ अलिकति कम एटेन्सन
दिने सोच छ तपाईहरुको युजरले हेर्न साथै भने चाहिँ त्यो कन्ट्रास्ट कम दिनुपर्ने एलिमेन्ट्सहरुलाई चाहिँ अलिकति कन्ट्रास्ट कम गर्यो भने जस्तो अहिलेको एक्जाम्पलमा भने यो पछाडीको जति पनि यो लेसर यो टोन अफ लेसर शेड अफ ग्रे छ त्यसमा अलिकति युजरको हेर्न साथै कम एटेन्सन जाने छ नि त। त्यस्तो यदि कुनै एलिमेन्टलाई कम एटेन्सन पठाउनु छ भने पनि हामीले कन्ट्रास्ट युज गर्छौं। अर्को क्रिएट अ बिट अफ डाइनामिजम अन द स्क्रिनले जस्तै यो डाइनामिजम चाहिँ कस्तो भन्दाखेरि तपाईको युजरले स्क्रिन हेर्दाखेरि जस्तो तपाईले अहिलेको यो जुन मैले स्क्रिन शेयर गरिरहेको छौं त्यो स्क्रिन शेयर गर्दाखेरि तपाईको पहिलो सुरुमा आँखा कहाँ जान्छ भन्दाखेरि वाइ कन्ट्रास्टमा जान्छ हैन। किन भन्दाखेरि यसको साइज पनि ठुलो छ, कलर पनि ठुलो छ, टक्क आई क्याचिङ छ, सिधै आँखा जाने भनेको वाइ कन्ट्रास्टमा हो। त्यसपछि त्यसको तलमा भएको मेकिङ डिफरेन्ट थिङ्स डिफरेन्ट हैन। त्यसपछि त्यसको तल जुन त्यो तपाईको युजरले त्यो तपाईको वेबसाइटमा हेरिसकेपछि सरर लाएर एउटा प्याटर्नमा चाहिँ यताबाट यता हेर्ने यताबाट यता हेर्ने भनेर जुन त्यो फ्लोमा जान्छ त्यो फ्लोलाई चाहिँ डाइनामिजम भन्छ। त्यो डाइनामिजम चाहिँ कन्ट्रास्टले क्रिएट गर्छ। सबभन्दा पहिला चाहिँ सबभन्दा बढी कन्ट्रास्ट भएको चिजमा आँखा जान्छ, त्यसपछि चाहिँ त्योभन्दा बिस्तारै ग्रेजुअली घट्दै घट्दै जुन जुन कम कन्ट्रास्ट भएको हुन्छ त्यसमा स्टेप बाई स्टेप आँखा जान्छ। त्यो कन्ट्रास्टले चाहिँ हामीले के कन्ट्रोल गर्न सक्यो भन्दाखेरि त्यो युजरले चाहिँ त्यो डिजाइनमा चाहिँ कसरी उसले त्यो सर्फ गर्छ त, उसले कहाँबाट कता जान्छ त भन्ने कुरा चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने भयो हैन। मतलब पहिला सुरुमा चाहिँ यो कुरा पढिसकेपछि बल्ल उसले यो कुरा बुझ्छ हैन। जस्तै मैले कोर्स पनि त्यसरी डिजाइन गरेको छु। पहिला यो कुरा बुझ्यो भने अर्को कुरा बुझ्छ, अर्को कुरा बुझ्यो भने ठ्याक्क त्यो लिनियरली हुन्छ नि त। त्यही वेबसाइटमा पनि धेरै जस्तो त्यो इन्फर्मेसन नै हुन्छ, टेक्स्टै हुन्छ। त्यो टेक्स्ट पनि कसरी यो पढेपछि बल्ल यो कुरा बुझ्छ उसले भनेर जुन त्यो हामीले सोचे हुन्छौँ, हामीले डिजाइन गर्दाखेरि भिजुअलाइज गरे हुन्छौँ, त्यही फ्लो चाहिँ हामीले चाहिँ कन्ट्रास्टबाट चाहिँ हामीले त्यो डाइनामिजम चाहिँ क्रिएट गर्छौँ। अब टाइप्स अफ कन्ट्रास्ट चाहिँ के को लागि चाहिन्छ भनेर हामीले कुरा गऱ्यौँ हैन। त्यो मतलब स्ट्यान्ड आउट गर्नलाई, म्युट गर्नलाई, अनि त्यसपछि डाइनामिजम क्रिएट गर्नलाई हैन। यस्तो विभिन्न कुराहरुमा चाहिँ कन्ट्रास्ट चाहिन्छ भनेर भन्यो। तर कन्ट्रास्टको अब के टाइप हुन्छ है त। हामीले कलर कन्ट्रास्टको बारेमा अघि नै पढ्यौँ है। यो अघि नै त्यो एक्जाम्पल एउटा देखिसक्यो, त्यही एक्जाम्पल यता पनि छ। त्यो सिधै त्यो बट्टामा यतापट्टि सबभन्दा लेफ्ट साइडको बट्टामा तपाईहरुले हेर्नुभयो भने सिधै आँखा जाने भनेको त्यही हैन, डार्कर टोन भएको त्यो सर्कलमा सिधै आँखा जान्छ। सेकेन्ड भनेको साइज कन्ट्रास्ट हो नि त। साइजले पनि टक्क लाएर सिधै हेर्न जाँदै त्यो ठुलो चिज हैन, जुन चाहिँ चिज ठुलो छ त्यसैमा पहिला सुरुमा आँखा जाने रहेछ हैन त। अब त्यो साइज कन्ट्रास्ट भयो। त्यसपछि आउँछ स्पेस कन्ट्रास्ट। हामीले यो बिगिनर्सहरुले हैन, हामी सुरु गर्दाखेरि हामी सबैजनाले सुरु गर्दाखेरि चाहिँ केदेखि डराउँछौँ भन्दाखेरि व्हाइट स्पेसदेखि एकदमै डराउँछ के। हामीले एउटा कुनै HTML बाट पेज बनायो भने काहीँ खाली चिज देख्यो कि त्यहाँ के टेक्स्ट हाल्दिउँ कि त्यहाँ एउटा इमेज हाल्दिउँ कि त्यहाँ के हाल्दिउँ भनेर मनमा त्यो खेल्न स्वाभाविकै हो। सबैजनाले गर्ने त्यही नै हो सुरुमा हैन। तर त्यो व्हाइट स्पेसलाई जब खेलाउन जानिन्छ, जब त्यो खाली स्पेसलाई त्यो वेबसाइटमा खेलाउन जानिन्छ तब चाहिँ बल्ल लाएर एउटा प्रोफेसनल डिजाइनर अथवा डेभलपर बनिन्छ के। जस्तै यसमा पनि यो व्हाइट स्पेसबाट पनि हामीले कन्ट्रास्ट खेलाउन सक्छौँ कि। जस्तै यहाँ हामीले यो मोस्ट राइट साइडमा भएको एउटा स्पेस कन्ट्रास्ट भन्ने एक्जाम्पल हेर्न सक्छौँ। त्यसमा चाहिँ एउटा यता कुन्नापट्टि एउटा सर्कल छ है, त्यो सिधै हामीले आँखा गयो भने त्यसैमा जान्छ। किन भन्दाखेरि त्यसको वरिपरि स्पेस खाली छोडिएको छ। त्यसैले हामीले मजाले स्पेससँग खेल्न सक्यो भने टक्क लाएर मान्छेले कतातिर चाहिँ आँखा अटेन्सन उसको जान्छ भनेर चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। हाम्रो कलर, साइज, स्पेस भयो नि त। अब हाम्रो सेप, फर्म एन्ड स्टाइल हैन। यदि कुनै चिज अलिकति फरक स्टाइलको छ भने त्यसमा पनि हाम्रो आँखा जाने स्वाभाविकै हो हैन। जस्तै यता सर्कलको बिचमा ट्रायंगल छ हैन, स्वाभाविकै हो ट्रायंगलमा आँखा जानु हैन। जस्तै अब टेक्स्टमा पनि सबै चिज त्यस्तै छ हैन। सबै चिज खर्ला एउटै फन्टमा चाहिँ एउटै फन्ट बोल्ड एउटै फन्ट फ्यामिलीको हो, सबै चिज एउटै हो हैन। बोल्ड पनि छैन, इटालिक पनि छैन, सबै सरर त्यस्तै छ। अनि बिचमा चाहिँ कन्ट्रास्ट स्किल्स भनेर एउटा बोल्डमा राख्दियो, इटालिक गरिदियो, अन्डरलाइन गरिदियो भने मान्छेको आँखा जाने त्यही हुन्छ हैन। यो त किताबहरुमा पनि युज भइरहेको हुन्छ। इम्पोर्टेन्ट पार्टहरु चाहिँ अलिकति हैन स्ट्यान्ड त्यो कन्ट्रास्ट राख्नलाई चाहिँ बोल्ड गर्ने, अन्डरलाइन गर्ने हामीले पनि गर्छौं। अब साइज हैन, साइजले पनि हाम्रो त्यो डाइनामिजम क्रिएट गर्छ। जस्तै तपाईले बिचको एउटा एक्जाम्पल हेर्नुभयो भने सबभन्दा पहिला आँखा जाने भनेको चाहिँ
दिस इज टाइटलमा जान्छ, त्यसपछि दिस इज सब टाइटलमा जान्छ, बल्ल टेक्स्टमा जान्छ। त्यो जब उसले टाइटल पढिसक्यो, सब टाइटल पढिसकेपछि उसले के पढ्न लागु हो त त्यो भित्रको टेक्स्टमा भन्ने कुरा जानिसक्छ। त्यो जानिसकेपछि उसले त्यो राम्रोसँग उसले त्यो टेक्स्टको कुराहरू बुझ्छ। त्यही भनेर चाहिँ हामीले टाइटल सब टाइटल राखेर त्यसमा टेक्स्टमा त्यो डाइनामिजम क्रिएट गरेपछि यो पढेपछि यो पढ, यो पढेपछि यो पढ भनेर हामीले त्यो चाहिँ पहिला नै डिजाइनमा कन्ट्रास्ट युज गरेर हामीले त्यो डिजाइनमा इन्ट्रोड्युस गरिसकेका हुन्छौँ होइन। अब यो टाइटल कसरी गर्ने होइन, यो चाहिँ अब पछि तपाईँहरूलाई पनि थाहा छ होला H1 ट्याग होइन, त्यस्तो विभिन्न ट्यागहरूको बारेमा चाहिँ हामी बिस्तारै पढ्दै जान्छौँ। अर्को स्पेस कन्ट्रास्ट, स्पेस कन्ट्रास्टको बारेमा त अघि पनि पढ्यौँ, तर यसमा पनि अलिकति इक्जाम्पल दिएको छ। यो प्याडिङ मार्जिनको बारेमा तपाईँहरूलाई बेसिक त आइडिया होला। यो प्याडिङ मार्जिनहरू इन्ट्रोड्युस गरेर पनि यसमा कन्ट्रास्ट डाइनामिजम होइन त्यो सबै इन्ट्रोड्युस गरेको छ। अब यहाँ दुईटा इक्जाम्पल छ, यो दुईटा इक्जाम्पल चाहिँ यो दुईटा इक्जाम्पल छ, एकछिन है। यता दुईटा इक्जाम्पल छ है त। यतापट्टि हामीले लेफ्ट साइडमा हेऱ्यौँ भने त्यही वेबसाइट छ, त्यसको राइट साइडमा पनि त्यही वेबसाइट छ है त। अब तपाईँले यता के डिफरेन्स देख्नुभयो त? यता एउटा सिम्पल सानो डिफरेन्स छ। यो सानो डिफरेन्सले गर्दाखेरि यो एउटा रिसर्चको चाहिँ एउटा रिसर्च पेपरबाट मैले निकालेको हो। यो रिसर्च पेपर चाहिँ यस्तै डिजाइनिङ भिजुअल डिजाइनकै बारेमा रिसर्च गर्ने एउटा कम्पनी हो होइन। त्यो कम्पनीले चाहिँ यो दुईटा यो सेम वेबसाइटलाई चाहिँ दुईटा ठाउँमा होस्ट गरेछ। अनि होस्ट गरेर चाहिँ एउटामा चाहिँ क्लिक हियर टु परचेज चाहिँ एकदमै हेर्नु त एकदमै त्यो नदेख्ने कन्ट्रास्टै छैन नि यसमा। यतापट्टि हेऱ्यो भने चाहिँ यता हरियोमा यो पुरै साइड चाहिँ अलिकति लाइट खालीको छ, त्यसमा चाहिँ एकदमै कन्ट्रास्ट हुने ग्रिन कलरकोमा चाहिँ स्टार्ट नाउ भनेर यता बटन राखेको छ। यताबाट चाहिँ अलिकति त्यस्तै जुन त्यो पुरै वेबसाइट जस्तो खालको थिममा छ त्यस्तै थिममा चाहिँ क्लिक हियर टु परचेज भनेर राखेको छ। त्यो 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 सानो एउटा त्यो कन्ट्रास्टको मात्र डिफरेन्सले गेट यर व्हाइट कार्ड अनलाइन भनेर जुन यो अलिकति यो ब्याकग्राउन्ड व्हाइट राखेर ब्ल्याक राखेर कन्ट्रास्ट जुन क्रिएट गरेको छ, ठ्याक्क हेर्दाखेरि स्ट्यान्ड आउट गर्ने खालिकोले इम्प्लिमेन्ट गरेको छ। यो सानो एउटा मात्रै चेन्जले यो पुरै सेल्समा लगभग 30-40% चाहिँ इन्क्रिज गरायो अरे क्या। यो 30-40 भनेको त ठुलो हो। त्यही भएर चाहिँ यो एउटा एकदम प्रोफेसनल डिजाइनरलाई कम्पनीहरूले हायर गर्नु भनेको यत्तिकै होइन कि यत्तिकै पैसा तिर्ने होइन क्या। यो जब उनीहरूसँग यस्तो बेसिक प्रिन्सिपल्सहरूको बारेमा उनीहरूलाई आइडिया हुन्छ जसले गर्दाखेरि चाहिँ उनीहरूको यो पर्फर्मेन्स छ, उनीहरूको जुन वेबसाइट बनाएको औचित्य छ त्यो चाहिँ एकदमै ड्रास्टिकली इन्हान्स होस् भनेर नै उनीहरूले चाहिँ त्यो एक्स्ट्रा बक्स पे गर्ने हो क्या। त्यही भएर चाहिँ हामीले यस्तो उनीहरूको यो ड्राइभिङ फोर्स जस्तै यसलाई चाहिँ कल फर एक्सन बटन भन्छ अथवा यस्तो इम्पोर्टेन्ट जुन उनीहरूको बिजनेस लजिकमा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ त्यसलाई चाहिँ कन्ट्रास्टहरू युज गरेर चाहिँ त्यसलाई स्ट्यान्ड आउट गराउनु पर्ने हुन्छ होइन। यतापट्टि चाहिँ अर्को एउटा वेबसाइटको इक्जाम्पल छ होइन। यो H1, H3, H4 ट्यागले चाहिँ यतापट्टि यो हेडिङ हो, यो सब हेडिङ हो अनि यो टेक्स्टहरू हो भनेर चाहिँ देखाएको छ। यो र अघिको र अहिलेकोमा नि होइन त्यही वेबसाइट हो होइन, तर यसमा चाहिँ अलिकति कन्ट्रास्ट बिल्ड गरेकोले अलिकति त्यो साइट नै अलिकति मोर एपिलिङ देखेको छ। हेर्नुहोस् त यसमा चाहिँ अलि त्यो सबै एउटै फन्टमा छ, अलिकति मात्रै चेन्जेस छ, त्यसले गर्दाखेरि चाहिँ ठ्याक्क कन्ट्रास्टै बिल्ड भइरहेको छैन त्यो टाइटल्सहरूमा। तर यसमा चाहिँ अलिकति एकदमै त्यो स्पेसहरूको युटिलाइजेसनले र त्यो हाम्रो त्यो हेडिङ जुन ट्याग छ त्यो चाहिँ अलिकति इन्क्रिज गरेकोले ठ्याक्क एटेन्सन जान साथै यो चाहिँ मोर एपिलिङ देखेको छ। त्यही भएर हामीले चाहिँ कन्ट्रास्टमा चाहिँ मजाले फोकस गरेर युटिलाइज गर्नुपर्छ है। अनि अघि पनि मैले भने कल टु एक्सन बटनमा चाहिँ एकदमै कन्ट्रास्ट युज गर्नुपर्छ। यदि कुनै बटनहरू छ जसले चाहिँ कुनै एक्सन इन्डिकेट गर्छ भने चाहिँ त्यसमा कन्ट्रास्टहरूको चाहिँ एकदम मजाले युटिलाइज गर्नुपर्ने हुन्छ है। अब यहाँ कन्ट्रास्ट त भन्यौँ होइन, कन्ट्रास्ट भन्नाले अलिकति स्ट्यान्ड आउट गर्ने भनेर भन्यौँ, तर यतापट्टि हाम्रो एकदमै कन्ट्रास्टिङ कलरहरू युज गरेर हामीले त्यो ब्याकग्राउन्ड कलर र त्यो टेक्स्टको कलर चाहिँ एकदमै कन्ट्रास्टिङ राखेको छौँ होइन। तर यो राम्रो देखेको कि छैन भन्ने कुरा हो होइन। यो र यो कुन चाहिँ राम्रो छ त? सुरुको राम्रो छ कि सेकेन्डको राम्रो छ? कोही सेकेन्डै राम्रो छ नि होइन। यो सुरुको आँखा खान्छ नि, यो हामीले
सुरुमा फर्स्ट टाइम यो डिजाइनिङ गर्दाखेरि हामीले कलरहरू चुज गर्दाखेरि त्यो हेक्स कोडहरू युज गर्न अल्छी राखेर त्यही रेड ब्लू भनेर राखेर वेबसाइटहरू बनाउँदाखेरि यस्तै आँखा टल्ला खाने खालको कलरहरू युज गरेर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदम साइट नराम्रो देखिरहेको हुन्छ होइन। कन्ट्रास्ट भनेर हामीले एकदमै ऱ्यान्डम हजार्डली जे पाए त्यो कलरहरू युज गरेर कन्ट्रास्ट क्रिएट गर्नु पनि हुँदैन। यता पनि कन्ट्रास्ट त क्रिएटेड छ, कति तर त्यो आई प्लिजिङ छ क्या होइन। यतापट्टि कस्तो एकदम आँखालाई दुख्ने खालीको छ, त्यस्तो गर्नु पनि भएन कन्ट्रास्टै गर्ने भनेर। अब यसको यो कसरी गर्ने हो होइन, कन्ट्रास्ट चाहिँ मतलब कलर चाहिँ कसरी सेलेक्ट गर्ने हो जसले चाहिँ कन्ट्रास्ट मजाले खुलेर निस्कोस् होइन। हामीले अहिले कन्ट्रास्टको टाइप्सहरूमा कलर कन्ट्रास्टको कुरा गऱ्यौँ, कलरले पनि कन्ट्रास्ट क्रिएट गर्न सक्छौँ भनेर कुरा गऱ्यौँ। अब त्यो कलर कन्ट्रास्ट क्रिएट गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यस्तो नहोस् यस्तो होस् भनेर हो। अब यो कसरी थाहा पाउनु त होइन, कुन कलर चाहिँ म्याच हुन्छ कुन कलर म्याच हुँदैन भनेर कसरी थाहा पाउने। यो कलर म्याचिङको कुरा चाहिँ यो वेब डिजाइनिङमा मात्रै होइन कि यो जिन्दगीमा पनि एकदमै लागु हुने कुरा हो। जस्तै मतलब तपाईँहरूले कहीँ बाहिर जानलाई चाहिँ लुगा लाएर बाहिर जाने सोचिराख्नु भएको छ होइन, त्यो भन्यो भने तपाईँले कुन कलरको सर्टसँग कुन कलरको प्यान्ट म्याच हुन्छ, अथवा तपाईँको घरमा कुन कलरको भित्ता कलर लगायो भने तपाईँको कुन कलरको सोफाको कलर राख्यो भने म्याच हुन्छ। यस्तो कुराहरूमा पनि तपाईँले कलर प्रिन्सिपल चाहिँ युज गर्न सक्नुहुन्छ होइन। यो कसरी थाहा पाउने भन्दाखेरि हाम्रो कलर बिल युज गरेर हो। कलर बिल भन्ने चाहिँ यो हाम्रो प्राइमेरी 3टा कलरलाई चाहिँ एरेन्ज गरेर त्यसको सेकेन्डरी र टर्सरी कलरहरूलाई एरेन्ज गरेर बनेको बिल हो। यसको बारेमा चाहिँ हामी अलिकति पछि डिटेलमा नै पढ्छौँ कलर बिल भनेको के हो, कसरी यसलाई चाहिँ हामीले युज गर्छौँ होइन। ह्यू, स्याचुरेसन, टोन होइन, यस्तो विभिन्न कुराहरू चाहिँ हामीले कसरी डिजाइनमा इम्प्लिमेन्ट गर्न सक्छौँ भने अलिक पछि पढ्छौँ। अहिले चाहिँ टक्क लाएर यो कन्ट्रास्टको कुरा गर्दाखेरि चाहिँ यो कलर कन्ट्रास्टहरू चाहिँ जे पाए त्यो गरी गर्न मिल्दैन, यसमा एउटा स्ट्रिक्ट प्रिन्सिपल छ भनेर चाहिँ अहिले यस्तो इन्ट्रोडक्सन मात्रै दिइरहेको। अब अर्को त्यो हाम्रो क्र्याप प्रिन्सिपलको अर्को पार्ट भनेको रिपिटेसन हो है त। आर फर रिपिटेसन, CRAP को क्र्यापको रिपिटेसन भनेको आर हो। रिपिटेसन भनेको तपाईँको कुनै एउटा वेबसाइट छ भने त्यसमा डिफ्रेन्ट कति बज्यो यो रिपिटेसन चाहिँ आज लास्ट गर्नु पर्ला, अर्को दुईटा चाहिँ पछि गर्नु पर्ला। रिपिटेसन भनेको चाहिँ तपाईँको वेबसाइटमा चाहिँ कुनै इलिमेन्ट अथवा डिजाइन चाहिँ कन्सिस्टेन्ट होस् होइन। तपाईँको यतापट्टि कुनै फन्ट छ तलपट्टि कुनै फन्ट छ, जुन त्यो कन्सिस्टेन्टली मिलेन भने पनि डिजाइन नराम्रो देख्छ अनि मान्छेलाई त्यो फेमिलाइज पनि हुँदैन। टक्क लाएर माथिसम्म चलाउँदाखेरि चाहिँ एउटा वेबसाइट जस्तो देखिरहेको छ, तल गएपछि त कम्प्लिटली अर्को वेबसाइट जस्तो देख्यो भने त मान्छेहरू कन्फ्युज हुन्छ। त्यही भएर त्यो पुरै डिजाइनभरि एउटा फेमिलियर रिपिटेटिभ प्याटर्न चाहिँ हामीले इन्ट्रोड्युस गर्नुपर्छ। जस्तै एउटा चाहिँ एकदम यो वेब डिजाइनिङमा चाहिँ एकदम पपुलर यो uglyBastard.com भन्ने छ होइन। यो चाहिँ एकदम ब्याड भिजुअल डिजाइनिङको चाहिँ एक्जाम्पल दिन चाहिँ धेरै युज हुन्छ होइन। अब यता हामीले हेर्न सक्छौँ तल इमेजेसहरू युज भइरहेछ है। यो इमेजेसहरूको साइज चाहिँ सबै इमेजेसको साइज फरक छ। यो कुनैमा माथि पनि टेक्स्ट राखेको छ, तल पनि टेक्स्ट राखेको छ, कुनै तल मात्रै टेक्स्ट राखेको छ, यता पनि टेक्स्टको कलर पनि कुनैमा कस्तो छ कुनैमा कस्तो छ, त्यो एकदम फरक गरेर राखिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो डिजाइन चाहिँ एकदम नराम्रो अनएपिलिङ देखेको हो। हामीले गर्न सक्ने भने चाहिँ सबैमा यो सबै तल जति पनि बक्स थियो नि त्यो बक्समा सबैको युनिफर्म इमेज साइज राखेको भए, युनिफर्म टेक्स्ट फर्मेटिङ राखेको भए चाहिँ यो अलिकति एपिलिङ देख्थ्यो। यता सँगै चाहिँ अलिक ब्लर आएछ यो। यसमा चाहिँ हाम्रो कोकोकोलाको वेबसाइटको एउटा स्क्रिनसट राखेको, यसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले यतादेखि यतासम्म सबै यतापट्टिको इलिमेन्टहरू यसमा पनि ऱ्यान्डम इमेजेसहरू नै राखेको छ। त्यही पनि यो सबै एलाइन्ड छ होइन, मतलब सबै कन्सिस्टेन्टली एलाइन्ड छ, रिपिटेटिभ छ होइन। यतापट्टि यो जुन यतापट्टिको बक्सको जुन साइज छ त्यसपछिको बक्सको पनि त्यत्रै साइज छ, त्यसपछिको बक्सको पनि त्यत्रै साइज छ। कलर पनि एउटा कन्सिस्टेन्सी होइन, रिपिटेसन हामीले कलरमा पनि देख्न सक्छौँ र तल पनि हामीले रिपिटेसन देख्न सक्छौँ होइन। तल पनि सानो सानो यो इमेजेसहरू ठ्याक्क एलाइन्ड भएर राखेर रिपिटेटिभ प्याटर्न फलो गरेर राखिरहेछ। त्यही भएर चाहिँ अघिको डिजाइन भन्दा होइन, अघि पनि ऱ्यान्डम इमेजेसको डिजाइन हो, यता पनि ऱ्यान्डम इमेजेसको डिजाइन हो, त्यही पनि यो कोकोकोलाको चाहिँ डिजाइन चाहिँ त्यो रिपिटेसनको कारणले चाहिँ अलिकति एपिलिङ देखेको छ। यसमा पनि फ्लजै छ। अब रिपिटेसनको म सानो इक्जाम्पल दिन्छु है त। जस्तै हाम्रो के छ भन्दाखेरि दराज होइन, दराज त एकदम पपुलर छ। दराजमा पनि रिपिटेसन युज भइरहेको हुन्छ। दराजको जस्तै यो इलिमेन्ट्सहरू छ, दराजको इलिमेन्ट्सहरूमा हामी हेर्न सक्छौँ सबै यो मतलब यो जति पनि बट्टाहरू छ, जति पनि प्रडक्टको यो इलिमेन्ट्सहरू छ, यो सबै इलिमेन्ट्सहरू चाहिँ
एउटै रिपिटेसन एउटै प्याटर्न फलो गर्दै गइरहेको छ नि, त्यही भएर चाहिँ यसमा अलिकति स्ट्यान्डर्डाइज देखेको, अलिकति प्रोफेसनल देखेको कारण चाहिँ त्यही रिपिटेसनले गर्दाखेरि हो। अनि अर्को चाहिँ हाम्रो फोकसको कुरा है त, फोकस के कन्ट्रास्टको कुरा है त। कन्ट्रास्टको कुरामा पनि हाम्रो यता स्पेस, यो स्पेसवाला कन्ट्रास्टले गर्दाखेरि यसको डिफ्रेन्ट एलिमेन्ट्सहरू छुट्याइरहेको छ। जस्तै यता व्हाइट स्पेस युज गरेर यो पार्ट चाहिँ क्याटेगोरी हो, यो पार्ट चाहिँ फ्ल्यास सेल होस् भनेर चाहिँ हाम्रो यतापट्टि यो स्पेसवाला स्पेस कन्ट्रास्ट युज गरेर यसलाई डिनोट गरिरहेछ। अनि अब एउटा ब्याड एक्जाम्पल हेरौँ है त, साझा.com है त। साझा.com भने चाहिँ पहिलाको यो रेडिट जस्तै नेपाली हो, पहिला चाहिँ एकदम पपुलर थियो, आजकल पनि पपुलर खासै छैन होला आजकल त। यसमा चाहिँ हामीले हेर्न सक्छौँ रिपिटेसनै छैन, रिपिटेसन यस्तो लिनियर वाइज रिपिटेसन छ, तर यो पुरै साइटभरि गजाङ गुजुङ मतलब एउटै फर्मेटिङ युजै भएको छैन, कता कस्तो खालको फर्मेटिङ छ, कता कस्तो खालको फर्मेटिङ छ। त्यसले गर्दाखेरि चाहिँ हेर्न साथै यो वेबसाइट चाहिँ राम्रो छैन भन्ने एउटा इम्प्रेसन पर्छ। अर्को कुरा चाहिँ कन्ट्रास्ट के, कन्ट्रास्ट चाहिँ यता एकदमै एकदमै नराम्रोसँग युज भइरहेछ। जस्तै अब यो साइडमा हेर्न साथै यसको मेन फिचर्स भनेको चाहिँ यसको डिफ्रेन्ट यो जब पर्सपेक्टिभ्स होला अथवा यसको यो केही ट्रेन्डिङ कुराहरू होला, तर आँखा जाने भनेको यसको एड्सहरूले, यसको फ्ल्यासी एड्सहरूले गर्दाखेरि युजरले सुरुमा जाने भनेको यो फ्ल्यासी एडहरूमा जाने भयो, यसको मेन कन्टेन्टमा जाने भएन। तर अब यसको मेन इन्टेन्सन पनि त्यही हुनसक्छ, अब यो चलाउन साथै एडमै आँखा जाओस् भनेर यो कन्ट्रास्ट क्रिएट गरेको पनि हुनसक्छ। तर युजर फ्रेन्डली, युजरलाई चाहिँ राम्रो भएन, कम्पनीलाई चाहिँ यो सिधै यो एडभर्टिजमेन्टहरूमा आँखा गएर राम्रो भयो होला, तर युजरले चाहिँ युजर फ्रेन्डली चाहिँ भएन। हाम्रो युएक्स डिजाइन चाहिँ, युजर इन्टरफेस डिजाइन चाहिँ यो चाहिँ एउटा ब्याड एक्जाम्पलको रूपमा चाहिँ हामीले लिन सक्ने भयो होइन त। त्यति नै गरौँ आजलाई। हामी अब हाम्रो दुईटा क्र्याप प्रिन्सिपलको हामी दुईटामा चाहिँ गयौँ। अब हाम्रो बाँकी भएको भनेको हाम्रो यो अलाइनमेन्ट र प्रक्सिमिटीको हामी भोलि पढ्छौँ। अनि त्यस सँगै चाहिँ हामी त्यो अघि कलर व्हिलको बारेमा, कलर व्हिल चाहिँ हामीले कसरी युज गर्ने त, कलर व्हिलको डिफ्रेन्ट प्रिन्सिपल्सहरू के छ, कसरी चाहिँ हामीले कलर व्हिलको कलरहरू म्याच गऱ्यो भने चाहिँ राम्रो कन्ट्रास्ट बन्छ, कसरी युज गऱ्यो भने चाहिँ नराम्रो कन्ट्रास्ट बन्छ भनेर चाहिँ हामी सिक्छौँ। अनि त्यसपछि ब्रान्डिङ अनुसार कलरिङ कसरी सेलेक्ट गर्ने त होइन, कुनै एउटा स्कुल छ भने स्कुलको कलरिङहरू, कलरिङ थिम कसरी सेलेक्ट गर्ने, एउटा एनजिओ छ भने त्यसको कलरिङ स्किम कसरी चुज गर्ने होइन, त्यसको ब्रान्डिङ अनुसार कसरी वेबसाइटको कलरहरू चुज गर्ने बारेमा पनि हामी छिट्छौँ। त्यो सँगसँगै होइन हामीले टाइपोग्राफीको बारेमा पनि पढ्छौँ। टाइपोग्राफी अहिले पनि मैले सानो ब्रिफिङ भनिहालेँ होइन, मतलब टाइपोग्राफी भनेको त्यो टाइप सेटहरू, मतलब फन्ट फ्यामिलीहरू, त्यो फन्टहरू पनि एकदम इम्पोर्टेन्ट छ एउटा साइट एपिलिङ देख्ने नदेख्नेमा। कुनै वेबसाइटहरूमा राम्रो भइरहेको हुन्छ तर त्यो फन्टले मात्रै गर्दाखेरि पनि कस्तो त्यसको प्रोफेसनलिजम अथवा त्यसको स्ट्यान्डर्ड नदेख्ने हुन्छ। त्यो फन्टको बारेमा पनि हामी त्यसको डिफ्रेन्ट एस्पेक्टहरूबाट हेर्छौँ। त्यसको फन्ट सेरिफ सेन्स सेरिफ भन्ने पार्टबाट तिनीहरू भने के हो, फन्ट टाइप भने के हो, अनि त्यसमा त्यो फन्ट नाप्ने मेजरमेन्ट स्किमहरू के हुन्छ होइन, पिक्सल हुन्छ, तपाईँहरूले त कतिजनाले पढिसक्नुभयो होला। त्यसमा इएम होइन, त्यो डिफ्रेन्ट त्यसको डाइमेन्सनहरू पनि हुन्छ, त्यो पार्ट पनि पढ्छौँ। अनि बिस्तारै हामी अझै त्यो डिजाइनिङ सफ्टवेयरबाट यो प्रिन्सिपल्सहरू लगाएर एउटा कम्प्लिट यो पहिला प्रोटोटाइप चाहिँ कसरी बनाउँछौँ भनेर चाहिँ हामी सकेसम्म यही हप्ताभित्र सकाएर एउटा कम्प्लिट डिजाइनहरू, त्यही डिजाइन मतलब यो वेब डिजाइनिङ मात्रै पनि एउटा अलग्गै कोर्स हो, कोर्स गर्न मिल्ने खालको कन्टेन्ट छ। किनभने तपाईँले अपवर्क अथवा फाइबर अथवा तपाईँले मेरो जबहरूमा पनि भ्याकेन्सी हेर्नुभयो भने यो युआई युएक्स डिजाइनरहरूको पनि अलग्गै डिमान्ड छ, जसले चाहिँ यो कम्पनीको रिक्वायरमेन्ट अनुसार चाहिँ मजाले उनीहरूको सबै रिक्वायरमेन्ट फुलफिल पनि हुने र युजरहरूलाई पनि एकदम युजर फ्रेन्डली हुने खालको डिजाइन बनाउने पनि एउटा अलग्गै जब पर्सपेक्टिभ हो। त्यसबाट पनि मतलब यो एक विकमा नै तपाईँहरू एउटा प्रोफेसनल बिगिनर भनौँ, प्रोफेसनल त नभनौँ डिजाइनिङको एस्पेक्टमा, किनभने डिजाइनिङ भनेको सिक्दै एक्सपिरियन्ससँगै प्रोफेसनलिजम आउँदै जाने एउटा विधा हो। प्रोग्रामिङमा चाहिँ त्यस्तो होइन, प्रोग्रामिङमा चाहिँ तपाईँले बिस्तारै अलिकति एउटा प्रोजेक्ट गऱ्यो भने प्रोफेसनल रूपमा जान सक्नुहुन्छ, तर डिजाइनिङ चाहिँ बिस्तारै सिक्दै जानुपर्ने हुन्छ। त्यही भएर यो विकमा चाहिँ त्यो गर्छौँ। त्यसपछि बिस्तारै कन्सिक्वेन्टली हामी HTML CSS गर्दै अघि बढ्छौँ। आजलाई चाहिँ यति नै गरौँ। तपाईँहरूको मलाई इमेल एड्रेस चाहिँ त्यो तपाईँहरू भाइबरमा हुनुहुन्छ, सबैजना भाइबरमा हुनुहुन्छ, कोही छुटेछ भाइबरमा?
फाइबरमा कोही छुट्या छ भने तपाईँ यो AS7 को साथीहरूसँग कन्ट्याक्ट गरेर फाइबरमा जोइन हुनु अनि त्यहाँ फाइबरमा चाहिँ मलाई तपाईँहरूको इमेल एड्रेस चाहिँ सेन्ड गर्नु न जहाँ कि मैले तपाईँहरूलाई मसँग भएको रिसोर्सेसहरू आजको लेक्चरको रिसोर्सेसहरू चाहिँ म तपाईँहरूलाई सेयर गरौँ त्यसले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई पनि प्रिपेयर भएर आउन सजिलो हुन्छ फाइबरमा सर ए ठिक छ वाट्सएपमा होइन ए ठिक छ त्यसमा मलाई सेन्ड गरिदिनु हस् त आजलाई यति नै गरौँ भोलि त्यही 6:30 बजे भेटौँला नि त है त थ्याङ्क यू सर हस् त